हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न नभुल्नु होला। दिस भिडियो इज स्पोन्सर्ड बाई दर्शन आइटी सप्लायर्स। हामी कहाँ सम्पूर्ण ब्रान्डको मोबाइल पार्ट्स, एसेसरिज, कम्प्युटर पार्ट्स, एसेसरिज बिक्री तथा मर्मत गरिन्छ। साथै अर्डर अनुसार इलेक्ट्रोनिक सामानहरू पनि उपलब्ध गराइन्छ। एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। हेलो साथीहरू, के छ हालखबर? साथीहरू, आज हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ र आज यस भिडियोमा चाहिँ हामीले रिम्याक्सको माइकलाई चाहिँ अनबक्सिङ गर्न गइरहेका छौँ र यस भिडियोको अन्त्यमा एउटा चाहिँ स्पेसल कुरा रहेको छ साथीहरू, त्यसैले यो भिडियो चाहिँ अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। नमस्ते साथी, म रोशन घिमिरे, तपाईँले हेर्दै हुनुहुन्छ नेपाल बाइट्स। के छ बक्स कन्टेन्ट हेरौँ, सुरु गरौँ। सबभन्दा सुरुमा यसलाई चाहिँ अनबक्सिङ गर्नको लागि चाहिँ यसरी माथिबाट थुतौँ साथीहरू र तल चाहिँ छुट्टै एउटा चाहिँ कम्पार्टमेन्ट भेटिन्छ र यसलाई यता साइड राखौँ र यस कम्पार्टमेन्टको चाहिँ तलतिर खोल्यौँ भने चाहिँ हामीले एउटा स्ट्यान्ड देख्न सक्छौँ साथीहरू। माइक स्ट्यान्ड रहेको छ, माइक स्ट्यान्डलाई एकैछिन साइड लगाऊँ र यो माइकको चाहिँ पुरै कम्पार्टमेन्ट यसरी निकालिसकेपछि यहाँभित्र रहेको छ साथीहरू जादु र यसको चाहिँ भित्र दुई चिज रहेको छ साथीहरू, स्पेसली त भन्नुपर्दा चाहिँ तिन चिज रहेको छ। माइक स्ट्यान्ड, त्यसपछि माइक आफैमा एउटा माइक, त्यसपछि रहेको छ चाहिँ साथीहरू यो कनेक्टर कम चाहिँ स्प्लिटर भनौँ यसलाई। यो स्प्लिटर साथीहरू तपाईँहरू चाहिँ कुनै पनि डिभाइसमा चाहिँ लगाएर एकतिर चाहिँ हेर्न सक्नुहुन्छ, एउटामा इयरफोन र अर्कोमा चाहिँ माइक जोड्न सक्नुहुन्छ, तपाईँले यो माइक जोड्न सक्नुहुन्छ। यो स्प्लिटरको पनि मलाई चाहिँ क्वालिटी एकदमै राम्रो लागेको छ, एकदम चाहिँ अल्मुनियम चाहिँ बढी रहेको छ साथीहरू, एकदम बलियो रहेको छ। यो चाहिँ एकदमै मलाई मन पर्यो, ब्रान्डिङ पनि गरिएको छ रिम्याक्सको। र आउँ साथीहरू मेन कुरा चाहिँ माइकमा। साथीहरू, यो माइकको चाहिँ पुरै लेन्थ भन्दाखेरि चाहिँ 1 मिटर रहेको छ र माइक पनि साह्रै सानो चुटुक्कको भनिन्छ नि मिठो राम्रो, त्यस्तै चाहिँ सानो चुटुक्कको माइक रहेको छ। साथसाथै यसमा चाहिँ तपाईँको चाहिँ यसमा विन्डसिल्ड पनि दिएको छ साथीहरू, यसको चाहिँ माइकमा चाहिँ विन्डसिल्ड पनि दिएको छ तपाईँको चाहिँ, यसले चाहिँ नोइज क्यान्सिलेसनको काम गर्छ। अनि साथीहरू, यो चाहिँ तपाईँहरूको चाहिँ क्वालिटी एकदमै यसको चाहिँ मलाई मन पर्यो। मैले चाहिँ डिएसएलआरमा लगाएर पनि हेरेँ, माइक स्मार्टफोनमा लगाएर पनि हेरेँ, एकदमै राम्रो क्वालिटीको चाहिँ आउटपुट दिइरहेको छ यसले। यो विशेष गरी चाहिँ जो चाहिँ नयाँ युट्युबर हुनुहुन्छ, जसले चाहिँ सोसल एक्सपेरिमेन्ट भनेर चाहिँ कुरा गर्दै हिँड्नुहुन्छ, उहाँहरूको लागि ठुलो माइक पनि त्यति साह्रो चाहिँ अर्थ राख्दैन, होइन, ठुलो हुन्छ, भब्बर देखिन्छ र यत्तिकै मोबाइलबाट चाहिँ सोद्धाखेरि पनि मान्छेहरूको चाहिँ रेस्पोन्स राम्रो आउँदैन। तर सानो चुटुक्कको यो माइक देखिसकेपछि साथीहरू चाहिँ अलिकति फेथफुल हुन्छ, अलिकति चाहिँ विश्वास बढ्छ, चाहिँ विश्वास लाग्छ साथीहरू। र यसमा चाहिँ आउने चाहिँ यो कनेक्टरको स्पेसल काम के रहेको छ भन्दाखेरि साथीहरू, जस्तो तपाईँले यो चाहिँ कुनै पनि एउटा चाहिँ स्मार्टफोनमा चाहिँ यो ज्याक चाहिँ इन्टर गर्नुहोस्, 3.5 mm ज्याक, र चाहिँ एउटामा चाहिँ तपाईँले चाहिँ माइकको ठाउँमा चाहिँ माइक लगाउनुहोस् र अर्को चाहिँ तपाईँहरूको चाहिँ कुनै पनि इयरफोनमा लगाउनुहोस् अथवा चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ साउन्ड बक्स स्पिकरहरूमा लगाउनु भयो भने के हुन्छ भन्दाखेरि एउटा चाहिँ मिक्सिङ एप्लिकेसन लगाउनु साथीहरू मोबाइलमा इन्स्टल गर्नुपर्ने हुन्छ, यत्तिकै त मिल्दैन। जस्तो एप्लिकेसन इन्स्टल गर्नुभयो भने के हुन्छ भन्दाखेरि हजुरले चाहिँ गाउने ट्र्याक चाहिँ गीत चाहिँ मुखबाट गाउनुहुन्छ तर ट्र्याक चाहिँ के हुन्छ मोबाइलमा प्लेब्याक भइरहेको हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ गीत मिक्सिङ गर्न पनि एकदमै राम्रो हुन्छ। कभर सङ बनाउँदाखेरि चाहिँ ट्र्याक छुट्टै अनि त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि छुट्टै रेकर्ड गरेर छुट्टै चाहिँ उसमा सुनिरहेको हुन्छौँ नि, इयरफोनमा सुनिरहेको हुन्छौँ। तर यसको माध्यमले के गर्न सकिन्छ भन्दा साथीहरू, जस्तो मोबाइलमा यो लगायो, एप्लिकेसन रन गऱ्यो अनि त्यो गीतको चाहिँ ट्र्याक बजायो, ऊ चाहिँ बाहिरपट्टि साउन्ड बक्समा अथवा चाहिँ आफ्नो इयरफोनमा पनि सुन्न सक्नुहुन्छ र यसले चाहिँ मिक्सिङ गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ मिक्स गरेर चाहिँ तपाईँको चाहिँ आउटपुट पनि एकदमै राम्रो आउनेछ। साथसाथै यसमा चाहिँ एउटा स्ट्यान्ड रहेको छ साथीहरू, साह्रै सानो राम्रो चुटुक्कको स्ट्यान्ड रहेको छ साथीहरू। यसरी चाहिँ तपाईँको चाहिँ कुनै पनि ठाउँमा चाहिँ यसरी चाहिँ क्लिपिङ गर्नुभयो भने चाहिँ तपाईँहरू कुनै चाहिँ वाद्यवादन बजाउनुहुन्छ, तपाईँ चाहिँ म्युजिकप्रति चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, गिटार बजाउनुहुन्छ, तपाईँको तबला बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, कुनै पनि चिज बजाउनुहुन्छ भने चाहिँ साथीहरू यो चाहिँ तपाईँहरूको चाहिँ कनेक्टरको रूपमा काम गर्छ। यसलाई चाहिँ तपाईँले चाहिँ सिधै चाहिँ स्पिकरमा लगाउनुहोस् र यो चाहिँ स्ट्यान्ड चाहिँ कुनै चिजमा चाहिँ पेपर जुनै पनि चिजमा यस्तै सामान्य चाहिँ बक्समै क्लिपिङ गरेर चाहिँ यस्तै राख्नुभयो भने साथीहरू देख्न सक्नुहुन्छ त मैले चाहिँ कति मजाले गरेँ, कति चाहिँ बलियो रे राम्ररी लागेको छ। यसरी चाहिँ केही चिजमा अडाउनु भएर चाहिँ
त्यो चाहिँ म्युजिक इन्स्ट्रुमेन्ट बजाउनु भयो भने पक्कै पनि साथीहरु त्यसलाई चाहिँ एम्प्लिफाई गरेर चाहिँ साउन्ड सुन्न सकिन्छ तपाईको चाहिँ इवन चाहिँ स्पीचहरु पनि तपाईले चाहिँ यही माइकबाट पनि गर्न सक्नुहुन्छ साथीहरु र यही नै कुरा रहेको थियो साथीहरु मलाई चाहिँ यसको बिल्ड क्वालिटी त्यसपछि नि यसले दिने चाहिँ अडियो आउटपुट एकदमै राम्रो रहेको छ साथीहरु यो चाहिँ यो सानो भइकन पनि एकदमै पावरफुल रहेको छ यसको चाहिँ आउटपुट एकदमै राम्रो रहेको छ सपोर्ट सबैमा गर्छ डीएसएलआर स्मार्टफोन तपाईको चाहिँ आईओएस र चाहिँ एन्ड्रोइड दुईटै स्मार्टफोनमा चाहिँ सपोर्ट गर्ने हुनाले चाहिँ मलाई चाहिँ एकदमै चाहिँ मल्टी युजको रूपमा चाहिँ लागेर चाहिँ मैले यो साथीहरुमा चाहिँ अनबक्सिङको भिडियो ल्याएको छु साथसाथै चाहिँ साथीहरु मैले चाहिँ यसको चाहिँ सानो चाहिँ गिव अवे पनि गर्न गइरहेको छु मसँग यसको चाहिँ दुई पीस रहेको छ साथीहरु दुई पीस चाहिँ माइक रहेको छ म एउटाले राख्ने छु भने अर्को चाहिँ हामी मध्ये चाहिँ एउटा कुनै फ्यामिली मेम्बर चाहिँ लकी विनरले चाहिँ पाउनु हुनेछ त्यसको लागि केही पनि गर्नु पर्दैन साथीहरु खासै ठुलो काम गर्नु पर्दैन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला यो भिडियोलाई शेयर गर्नु होला र चाहिँ यो भिडियोको चाहिँ कमेन्ट बक्समा साथीहरु स्पेशली सुन्नु होला है र यस भिडियोको चाहिँ तलपट्टि चाहिँ कमेन्ट सेक्सनमा साथीहरु बुद्ध वाज बर्न इन नेपाल लेख्नु होला र विनर अनाउन्स चाहिँ मैले चाहिँ 2076 साल साउनको 10 गते गर्नेछु साथीहरु यो चाहिँ मध्ये चाहिँ कसैले पाउन सक्नुहुन्छ र साथीहरु तपाईहरु मध्ये चाहिँ एकजनाले मात्र पाउनुहुन्छ तर तपाईहरुलाई मध्येलाई चाहिँ कसैले मन लागो छ यो किन्नु मन छ भने चाहिँ मैले चाहिँ यो चाहिँ भिडियो स्पन्सर गर्ने चाहिँ दाइको चाहिँ मैले पुरै चाहिँ इन्फर्मेसन चाहिँ डिस्क्रिप्सन बक्समा दिइसकेको छु तपाईहरु मध्ये कसैलाई चाहिँ पर्सनली यो लिनु मन छ भने चाहिँ उहाँ दाइले सम्पर्क गर्न सक्नुहुन्छ आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला यदि मन पर्यो भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न र भिडियोलाई लाइक गर्न नबिर्सिनु होला हजुर अर्को दिन शुभ बितोस् नमस्ते